दिनभर का समाचार 10 मिनट में नेपाल विशेष खबर विशेष। नमस्कार, नेपाल विशेष को विशेष प्रस्तुति खबर विशेष में स्वागत गर्छौं। सुरुमा शीर्षक खबरहरू। दशैं तिहार लगायतका चाडपर्वको लागि सरकारको नयाँ निर्देशिका। काठमाडौँका 87 सहित बिहिबार नेपालमा थप 360 जनामा कोरोना पोजिटिभ। लेबलान विस्फोटमा ज्यान गुमाएका प्रति राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा शोक व्यक्त। विगत जस्तो लकडाउन नहुने सरकारका प्रवक्ता डाक्टर युवराज खतिवडाको भनाई। बिहिबार मात्रै विदेशमा अलपत्र 1467 नेपाली घर फर्किए। भारतमा राम मन्दिर शिलान्यास हुँदा पशुपतिमा दीपावली। र चिनिया कम्पनी भिभो र आइपिएल बीचको सम्झौता रद्द। अब पूरा खबर। सरकारले चाडपर्व नजिकिँदै गर्दा चाडपर्व जात्रा र उत्सव मनाउँदा पालना गर्नुपर्ने नयाँ मापदण्ड ल्याएको छ। सरकारले जात्रा तथा धार्मिक सभा समारोह गर्न रोक लगाए पनि जनस्तरबाट अवज्ञा भएपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मापदण्ड ल्याएको हो। चाडपर्व जात्रा र उत्सव मनाउँदा एउटै घरमा बसोबास गर्ने बाहेक अन्यसँग भेटघाट कम गर्ने र गर्नै पर्ने भएमा 2 मिटरको दूरी कायम गर्न भनिएको छ। घर बाहिरको जमघटमा नजान र जानु परे मास्क लगाउन, कार्यक्रम स्थलमा प्रवेश गर्दा साबुन पानीले हात धुन वा सेनिटाइजरको प्रयोग गर्न पनि भनिएको छ। यस्तै धार्मिक स्थलमा हुने भेला तथा कार्यक्रममा बढीमा 25 जना मात्र भेला हुन, भौतिक दूरी कायम गर्न, रेलिङ बार देवी देवताको मूर्ति नछुन, सार्वजनिक स्थानमा जथाभावी नथुक्न, खोक्दा तथा हाँस्यौँ गर्दा मुख छोप्न भनिएको छ। मापदण्डमा जात्रा तथा उत्सव आयोजकले व्यवस्थापन गर्नुपर्ने कामहरू पनि उल्लेख गरिएको छ। भिड व्यवस्थापनका लागि स्वयंसेवक हटाउने, हात धुने व्यवस्था मिलाउने, कार्यक्रम स्थलमा सरसफाई तथा निसंक्रमण गर्ने, प्रवेशद्वारमा ज्वरो अनिवार्य नाप्ने आदि रहेका छन्। सरकारका प्रवक्ता समेत रहेका सूचना तथा सञ्चार मन्त्री डाक्टर युवराज खतिवडाले तत्काललाई विगतको जस्तो देशव्यापी लकडाउन नहुने बताएका छन्। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्न बिहिबार सञ्चार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै खतिवडाले गत चैत्र 11 गतेको जस्तो लकडाउनबारे सरकारले केही पनि नसोचेको बताएका छन्। तर नोभल कोरोना भाइरस COVID-19 जोखिम हेरेर जिल्ला प्रशासन कार्यालय र स्थानीय सरकारले भने लकडाउनबारे निर्णय लिन सक्ने मन्त्री खतिवडाले जानकारी दिएका छन्। स्थानीय प्रशासनको निर्णय अनुसार केही जिल्लामा लकडाउन रहेको उल्लेख गर्दै उनले भने पूर्ण रूपमा लकडाउन हुन्छ कि भनेर त्रसित हुनुपर्ने अवस्था भने नरहेको बताएका छन्। संक्रमणको जोखिम नभएको ठाउँमा खुकुलो र संक्रमण भएको ठाउँमा कडा गर्ने सरकारको नीति रहेको उनको भनाइ छ। अर्थमन्त्री समेत रहेका डाक्टर खतिवडाले लकडाउनले अर्थतन्त्रमा पारेको प्रभावको पनि विश्लेषण भइरहेको बताएका छन्। उनले भने शरीर सुरक्षित राखेसँगै पेट पनि पाल्नुपर्ने अवस्था छ। संक्रमितको संख्या बढ्दै गएकाले तत्कालै उद्धार भएर सार्वजनिक यातायात, विद्यालय वा अन्तर्राष्ट्रिय उडान खुल्ला गर्ने अवस्था नआइसकेको प्रवक्ता खतिवडाले बताएका छन्। जोखिम बढेकाले तत्काल नखोलौँ भन्ने आवाज पनि आइरहेको उनले जानकारी दिए। डाक्टर खतिवडाले भदौ 1 गतेबाट खोल्ने भनिएका लामो दूरीका यातायात, अन्तर्राष्ट्रिय उडान लगायतका विषयमा पुनर्विचार हुन सक्ने संकेत गरेका छन्। नेपालमा बिहिबार 360 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको नमुना परीक्षणबाट हालसम्म संक्रमित हुनेको संख्या कुल 21,750 जना पुगेको छ। हाल नेपालमा कोरोनाका सक्रिय संक्रमितको संख्या 6,296 रहेका छन्। यस्तै 24 घण्टामा 233 जना कोरोना मुक्त भएका छन्। यो सहित नेपालमा कोरोना मुक्त हुनेको संख्या 15,389 पुगेको छ। यस्तै बिहिबार काठमाडौँ उपत्यकामा 87 जनामा कोरोना भाइरस पुष्टि भएको छ। प्रवक्ता गौतमका अनुसार केन्द्रीय प्रयोगशालाको परीक्षणमा काठमाडौँका 25 जना, टेकु अस्पतालमा गरिएको परीक्षणमा काठमाडौँका 15, भक्तपुरका 1, ललितपुरका 1 रहेका छन्। यसलाई स्टार अस्पतालमा गरिएको परीक्षणमा काठमाडौँका 4 र ललितपुरका 1 जना, नेपाल प्रहरी अस्पतालमा गरिएको परीक्षणमा काठमाडौँका 13 र त्रिवी शिक्षण अस्पतालमा गरिएको परीक्षणमा काठमाडौँका 5 जना, डिआई प्रयोगशालामा ललितपुरका 6 जना, वीर अस्पतालको परीक्षणमा काठमाडौँका 3 जना, हेम्स अस्पतालको परीक्षणमा काठमाडौँका 9 जना र ललितपुरको 1 जना र वीरेन्द्र सैनिक अस्पतालको परीक्षणमा काठमाडौँका 1 जना, अन्य 1 जना गरेर 87 जना कोरोना भाइरस पुष्टि भएको बताइएको छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निवास कुमलटारको बाहिरी घेरामा खटिएका 6 जना सुरक्षाकर्मीलाई कोरोना भाइरस संक्रमण पोजिटिभ देखिएको छ। बुधबार निवासमा कार्यरत सबै सुरक्षाकर्मी तथा अध्यक्ष प्रचण्डको परिवारका सबै सदस्यको स्वाब संकलन गरेर परीक्षण गरिएको थियो, जसमा 6 जना सुरक्षाकर्मीमा कोरोना भाइरस पोजिटिभ देखिएको हो। सुरक्षाकर्मीमा कोरोना देखिएपछि परिवारका कुनै सदस्यलाई संक्रमण नदेखिएको प्रचण्डका प्रेस संयोजक विष्णु सापकोटा जुगलले बताएका छन्। यद्यपि कुन दर्जाको सुरक्षाकर्मीलाई कोरोना देखिएको भन्ने खुलाइएको छैन। राष्ट्रपति विद्यादेवी भण्डारीले लेबनानका राष्ट्रपति मिसेल आउनलाई आज एक सन्देश पठाउँदै बेरुतामा शक्तिशाली विस्फोटबाट अमूल्य जीवन र भौतिक सम्पत्ति नाश भएकामा गहिरो दुःख व्यक्त गरेकी छन्। सन्देशमा राष्ट्रपति भण्डारीले समकक्षी आयोनलाई विस्फोटमा ज्यान गुमाएका परिवार, लेबनान सरकार र त्यहाँ जनताप्रति हार्दिक समवेदना, सहानुभूति र ऐक्यबद्धता प्रकट गरेकी छन्। शोकको यस घडीमा विस्फोटमा घाइते भएकाहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै जारी उद्धारका प्रयास सफल हुने चाँडोभन्दा चाँडो त्यहाँको अवस्था पूर्ववत अवस्थामा फर्कने विश्वास सन्देशमा व्यक्त गरेकी छन्। बिहिबार एकै दिन विभिन्न मुलुकबाट 1467 जना नेपाली काठमाडौँ फर्किएका छन्। त्रिभुवन विमानस्थल कार्यालयका अनुसार बिहिबार 1 दर्जन उडानबाट यो संख्यामा नेपाली घर फर्किएका हुन्। बिहिबार हिमालय एयरलाइन्सले दमामबाट 154 जना नेपालीलाई काठमाडौँ ल्याएको छ। नेपाल एयरलाइन्सले रियादबाट 259 नेपालीलाई काठमाडौँ ल्याएको छ भने हिमालयले दोहाबाट 157 जनालाई काठमाडौँ ल्याएको छ। यस्तै नेपाल एयरलाइन्सले दमामबाट 144 जनालाई काठमाडौँ ल्याएको विमानस्थलले जनाएको छ। मालिन्दो एयरले कुआलालम्पुरबाट 178 जनालाई काठमाडौँ ल्याएको छ। एयर अरेबियाले शारजाहबाट 168 जना, टर्किस एयरलाइन्सले इस्तानबुलबाट 76 जनालाई नेपाल ल्याएको छ। एयर अरेबियाको दोस्रो उडानबाट बिहिबार नै 167 जना यात्रु काठमाडौँ फर्किएका छन्। शुक्रबार विभिन्न गन्तव्यमा कुल 14 उडान अवतरणको तालिका रहेको छ। राम मन्दिर शिलान्यासका लागि भारतको अयोध्यामा भूमि पूजन भएको अवसर पारेर काठमाडौँको पशुपतिनाथ क्षेत्रमा दीपावली गरिएको छ। बुधबार साँझ विश्व हिन्दू परिषद नेपालले पशुपतिनाथ क्षेत्र स्थित शङ्कराचार्य मठ अगाडि दीप प्रज्वलन गरेको हो। कार्यक्रममा परिषदका कार्यकर्ता, धार्मिक संघ संस्थाका प्रतिनिधि, बुद्धिजीवी र शुभचिन्तकहरूको उपस्थित रहेको थियो। उनीहरूले हर्षोल्लासपूर्वक दीप प्रज्वलन गरेका थिए। बुधबार काठमाडौँका 1500 देशभरका 3000 स्थानमा दीप प्रज्वलन गरिएको विश्व हिन्दू परिषदले जानकारी दिएको छ। लेबनानको राजधानी बेरुतको प्रमुख बन्दरगाह भएको विस्फोटबाट कुनै पनि नेपाली नागरिक प्रभावित नभएको सरकारले बताएको छ। लेबनानको बेरुतामा रहेका नेपाली नागरिक सकुशल रहेको त्यहाँ स्थित नेपालका अवैतनिक वाणिज्य दूत र गैर आवासीय नेपाली संघद्वारा कायरो स्थित नेपाली राजदूतावास निरन्तर सम्पर्कमा रहेको बताइएको छ। बेरुतामा नेपाली सुरक्षित रहेको जानकारी दिँदै परराष्ट्र मन्त्रालयका प्रवक्ता भक्तराज पौडेलले बताएका छन्। प्रदेश नम्बर 2 को मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको कामकाज बन्द गरिएको छ। प्रदेश नम्बर 2 का आन्तरिक मामिला तथा कानुन मन्त्री ज्ञानेन्द्र कुमार यादव, सत्तारूढ जसपाका प्रदेशसभा सदस्य डाक्टर रीना यादव र विभिन्न मन्त्रालयका कर्मचारीहरूमा कोरोना संक्रमण पुष्टि भएसँगै कार्यालयको कामकाज बन्द गरिएको हो। मन्त्री यादव, प्रदेशसभा सदस्य डाक्टर यादव लगायतका कर्मचारीमा कोरोना पुष्टि भएपछि मुख्यमन्त्री कार्यालय, सामाजिक विकास मन्त्रालय र आन्तरिक मामिला तथा कानुन मन्त्रालयभित्र प्रवेश निषेध गरी सिल गरिएको छ। आन्तरिक मामिला मन्त्रालयमा बुधबार 8 जना कर्मचारीमा कोरोना संक्रमण पुष्टि भएको थियो। अन्त्यमा एउटा खेल प्रसङ्ग। चिनिया मोबाइल कम्पनी भिभो इन्डियन प्रिमियर लिग आइपिएल T20 क्रिकेटको 13 संस्करणको मुख्य प्रायोजनबाट बाहिरिएको छ। भारतीय क्रिकेट नियन्त्रण बोर्ड BCCIले बिहिबार भिभोसँगको प्रायोजन सम्झौता रद्द गरिएको जनाएको छ। BCCIको विज्ञप्ति अनुसार BCCI र भिभो मोबाइल इन्डियाले 2020 को आइपिएलको लागि साझेदारी स्थगन गर्ने निर्णय भएको छ। भारत र चीन बीच पछिल्लो समय चलिरहेको सीमा विवादका कारण भिभो यस वर्ष प्रायोजक नरहने यसअघि समाचार आइसकेको थियो। BCCIले भिभोसँग 2022 सम्मको लागि सम्झौता गरेको थियो। आइपिएलको मुख्य प्रायोजनको रूपमा भिभोले वार्षिक 440 करोड भारतीय रुपियाँ BCCIलाई उपलब्ध गराउँदै आएको छ। आइपिएल 2020 सेप्टेम्बर 19 देखि November 10 सम्म हुने तालिका रहेको छ। नेपाल विशेषको विशेष प्रस्तुति खबर विशेष आजलाई यति नै। भोलि पुनः उपस्थित हुनेछौँ।
त्यति जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।